कहाँ पर्यो यो? जीवन थापा मगरको को पढ्नुहुन्छ तपाईँ? ए मम्मी दर्शन नमस्कार, म कुवेतबाट बोलेको मम्मी। मम्मी के यो जुन हजुरको बुहारीलाई लगाएको आरोप प्रत्यारोप के सत्य हो? झुटो। मैले पनि यहाँ अब यो धेरै कुराहरू हामीले पनि यहाँ हेरिराखेका छौँ, धेरै कुराहरू हामीले यहाँ पढिराखेका छौँ। त्यो कुराले सारा नेपाली नेपाली मात्रै नभएर अन्तर्राष्ट्रिय देशमा बस्ने नागरिकहरूलाई पनि एउटा चित्त दुखाइ जस्तो तुल्याएको छ होइन मम्मी? अनि अब यसको लागि चाहिँ होइन नेपाल सरकारले त केही गर्न सकेन होइन, प्रोसेस हामीले पनि गर्छौँ। तपाईँको बुहारीलाई जहाँसम्म फिर्काउने प्रोसेस हामीले देश विदेशबाट गर्न गर्छौँ होइन। मम्मी मैले पनि अहिले एउटा फेसबुक हेर्दै जाँदाखेरि एउटा पेजले त्यस्तो मलाई पठाएको थियो, हजुरको नम्बर सहित हालेको थियो। खुसी लाग्यो कि एउटा तपाईँ एउटा परिवारको एउटा हामी नेपाली भएर के अरे नेपालीको सहयोग गर्न पाउँदा खुसी लाग्यो। मम्मीको नम्बर जसले हाल्यो त्यसलाई पनि भगवान्ले हमेसा साथ दियोस् कामना गर्न चाहन्छु त्यसको लागि होइन मम्मी। अनि हजुर हजुर अनि अहिले जीवन जीवन कता हुनुहुन्छ मम्मी? ए जीवन चाहिँ इन्डिया इन्डिया जानुभएको थियो? हजुर। अनि तपाईँको इन्डिया गएको चाहिँ कति भएको थियो मम्मी जीवन? हजुर। अनि फेरि अब गइसकेपछि आउन लागेको हो ऊ? ए अब यसको लागि चाहिँ केही अब जस जो फेसबुकहरूमा हालेको न्युज दुनियाँले गरेको न्युज गलत हो? ए अनि के अनि जियाले जोयाले वान इन फिलिपिन्स गएर फोन गरेको छ कि छैन तपाईँहरूलाई? उताको नम्बर चाहिँ छैन, यताको नम्बर अनि अब जीवनसँग होला नि त उताको नम्बर? म यदि ठिकै छ ठिकै छ मम्मी, अब जीवन कहिलेसम्म आउनुहुन्छ म भोलि र पर्सिमा पनि तपाईँलाई कन्ट्याक्ट गर्न गर्छु होइन। अब हामीले यहाँ पैसा मम्मी मम्मी हामीले पैसा उठाउँदैछौँ जो जियाको जोयाको लागि र उसको नानीको भविष्यको लागि हामीले पैसा उठाएको छौँ। मतलब अहिले ती पैसाहरू चाहिँ हामीले उठाएको पैसाहरू चाहिँ जस फिलिपिन्स नहालिदिनु पर्ने एउटा कुरो थाहा पाइयो नि त होइन? ल ठिकै छ मम्मी, तपाईँले यति इन्फर्मेसन दिनुभयो धन्यवाद छ तपाईँलाई होइन। हामी पनि एउटा अचम्म परेको थियो, हामी पनि एउटा नेपाली भएर नेपालीको मन त्यति कठोर कसरी भयो, एउटा के अरे आफ्नो पत्नीको माया नलागे पनि त्यो दुईवटा नाबालक भगवान् जस्तो नानीको त माया लाग्नुपर्ने। जीवनप्रति मैले पनि अलिकति मन दुखाइ ए
होइन त्यस्तो भन्नु नै त्यो अहिले हाम्रो आर्थिक कमजोर भएको कारणले गर्दा आफूले केही गर्न नसकेको कारणले गर्दाखेरि आफूलाई भर बढ्नु परेको मात्रै हो। मतलब मतलब यो यो जोयालाई देश निकाला गर्ने काम चाहिँ आदर्श गिरियाले गिरिया चिताउनले गरेको हो। मीना खरेल एउटा नारी भयो, एउटा नारी नारी भएर नारी नारीको पीडा नबुझ्ने कस्तो खालको मान्छे, कस्तो खालको छोरी मान्छे रहेछ त्यसलाई चाहिँ, त्यसलाई त तँ त इन्डियाको हो कि नेपालकै हो तँ केटी? तपाईँहरू चिन्ता नगर्नु मम्मी, के अरे यो कुरोले गर्दाखेरि हामी जस्तो नेपालीहरूको धेरैको मनमा आगो बलेको छ। जो मीना खरेल छ उल्ट्याएर केस हाल्न पनि सकिन्छ, चाहे यो केस जित्नको लागि जति पनि पैसा खर्च होस्, के अरे यो जीवन र जोयाको बिचमा जति जुन माया छ, त्यो माया यदि सम्पन्न र यो मायालाई सफल पार्नको लागि जति पनि दुनियाँमा बसेको छ नेपालीहरू, जीवन र जोयालाई एक पार्नको लागि जति पनि जे गर्नुपर्ने गर्न तयार छन्, र मीना खरेललाई जुन संस्थामा काम गर्दैछ त्यो संस्थाबाट निकाल्नलाई एकदम नेपालीहरू लागि पर्नेछन्। तपाईँहरू चिन्ता नगर्नु यसको बारेमा। आदर्श गिरियालाई चिताउनु हामीले थाहा पाइसकेको छौँ, आदर्श गिरिया चिताउनुले त्यसलाई जसरी पनि जे गरी यो कारवाही गर्नलाई हामी प्रोसेस यहाँ मात्रै होइन धेरै ठाउँमा चाल्नेछौँ, धेरै ठाउँबाट यो प्रोसेस गर्नेछौँ। अब क्यारे यहाँ सत्यको जित हुन्छ मम्मी, जहिले पनि जसले मायाको जित हुन्छ र सत्यको जित हुन्छ, र ल मम्मी अब के अरे तपाईँको बुहारीलाई, यदि तपाईँको बुहारी आउन चाहन्छ, जीवनसँग माया छ, त्यो नानीको भविष्यको लागि सोच्छ भने आउँछ, र यसको लागि जस्तो सुकै खर्च उठाउनको लागि पनि हामी तयार छौँ। यतिकै महिनाको एक महिना काम गरेको पैसा एक महिना हाल्न पनि तयार छु म त, यति म तयार छु मम्मी, जति पनि एक महिना काम गरेको पैसा पनि हाल्न तयार छु म पनि, धनीको छोरो त होइन गरिबको छोरो, तर एक महिनाको सेलेरी सिडियोस जीवन र जोयाको लागि त्यति गर्न तयार छु मम्मी, यति चाहिँ ग्यारेन्टी भन्न सक्छु। किनकि यो तपाईँ र म बोलेको भिडियो बनाउँदैछु, तपाईँ र म बोलेको भिडियोमा सबै यो फेसबुक मार्फतबाट म सर्वजनिक गर्न चाहन्छु मम्मी। धन्यवाद छ तपाईँले फोन उठाइदिनु भयो, खुसी लाग्यो मम्मी। ल ल मम्मी राखिदिएको, यति बेला मैले राखिदिएको, म भोलि नत्र पर्सि जीवन आइसकेपछि तपाईँसँग कन्ट्याक्ट गर्न चाहन्छु है त, गर्छु है त। फेसबुकमा पनि ठिकै छ, म लोकल फोनबाट यसरी कल गरेर मैले यो आफ्नै मोबाइलमा रिचार्ज गरिओरि मैले तपाईँलाई गरेको, म फेसबुकबाट होइन डाइरेक्ट यसरी फोन गरेर म पैसाको मतलब गर्दिनँ, म यो कुराको छानबिन गरेर यो कुरो एउटा जीवनलाई लागेको जुन जीवनको क्यारे जीवनलाई जीवनको नाममा बेजेत गरिएको छ, आदर्श गिरियाले बेजेत गरेको छ, अरू फेसबुक पेजहरूले बेजेत गरेको छ, त्यो बेजेतको म एक हिसाब निकाल्छु, फेसबुकबाटै निकाल्छु, र हर च्यानलहरूमा यो म एउटा उतो गर्न चाहन्छु होइन मम्मी, यो गलत रहेछ, यो गलत कुरो रहेछ, यो गलत कहिले पनि राम्रो हुँदैन, र दुनियाँलाई रुवाउने एउटा मिडिया एउटा आदर्श क्रिया चिताउनलाई एउटा केस हुनुपर्छ, कानुन हुनुपर्छ भन्ने एउटा उतो मैले मान्यता राखेको छु मम्मी। ल मम्मी यो कुरा सत्य हो भने अझै पनि हामीले जोयालाई भन्दा यो कुरा जोयालाई भन्दा पनि हामीले जीवनलाई साथ दिनुपर्ने हुन्छ, उसो भए त्यस्तो कुरो हो भने जोयालाई भन्दा ज्यादा जीवनलाई साथ दिनुपर्छ, किनकि जीवनलाई हामीले साथ दियो भने जोया आफै निक्लिन सक्छ होइन त मम्मी? जे होस् जीवनलाई साथ दिउँ भने जोया हामीसँग आइपुग्छ, हामी खुसी लाग्यो मम्मी, जीवनलाई साथ दिनुपर्ने रहेछ, अहिलेसम्म त गलत समाचारहरू पढिराखेको थियौँ मम्मी हामीले, अब चाहिँ हामीले जीवनलाई साथ दिने जीवनलाई साथ दिनेछौँ, र नेपालीको त बानी त्यही हो, कागले कान लग्यो भने मम्मी कागको पछाडि दौडिने, आफ्नो कान नसमाउने छ, नहेर्ने कागको पछाडि दौडिने छ होइन, सतीले सरापेको देश हो मम्मी नेपाल होइन, र यो सतीले सरापेको देश नेपालमा केही पनि हुँदैन मम्मी, अब हुन्छ
अब यो जीवनलाई चाहिँ हामीले जीवनलाई चाहिँ साथ दिनुपर्ने रहेछ, हामी जीवनलाई साथ दिन्छौँ। ल ल मम्मी, ल राखिदिएको है त भाइ। यो हो यथार्थ। कागले कान लगो भन्दैमा कागको पछाडि दौडिने होइन, पहिले कागको पछाडि दौडिनु भन्दा आफ्नो कान छाम्ने प्रयास गर्नुहोस्। किनकि सबै कुराहरू सत्य हुँदैन र सबै कुरा झुटो पनि हुँदैनन्। किन जीवन गलत हुँदैन, जीवन गलत छैन भनेर मलाई त लागिरहेको थियो। किनकि जीवन आफ्नो श्रीमतीलाई त्याग्न सक्छ, श्रीमतीलाई छोड्न सक्छ, तर आफ्नो नाबालक बच्चालाई कहिले पनि छाड्न सक्दैन। एउटा जनावरलाई पनि आफ्नो बच्चाको माया लाग्छ भने जीवन त एउटा मानव हो। के भन्नुहुन्छ तपाईँहरूले? आदर्श गृह के हो? चिताउन आदर्श गृह भएर एउटा संस्था, राम्रो संस्था खोलेर, यस्तो संस्थाको नाम चलेको संस्था खोलेर यस्तो गैर कानुनी काम गर्न तपाईँलाई गलत लाग्दैन मिना खरेलजी? तपाईँलाई गलत एउटा महसुस भएन के? तपाईँको छोरी चेली, तपाईँको बहिनी, तपाईँको छोरी यदि अन्तर्राष्ट्रिय विवाह गर्यो भने के तपाईँले यस्तै गर्यो भने के गर्नुहुन्छ? तपाईँले 7 लाख रुपियाँ लिएर के गर्नुभयो? तपाईँले 7 लाख रुपियाँ कसलाई दिनुभयो? तपाईँ त नेपाली होइन रहेछ क्यारा जस्तो लाग्यो। इन्डियाबाट इन्डियामा जन्मेको इन्डियनको खुन हो जस्तो लाग्यो मलाई। तपाईँ मिना खरेलजी सुन्नुहोस्, तपाईँलाई सक्छु नेपालीको नाताले, नेपालीको नाताले गरिबकै छोरो हुँ, तर तपाईँलाई के साल्न सक्छु? नेपाल सरकारलाई के साल्न सक्छु म? जतिसुकै अवस्था होस्, जस्तोसुकै अवस्था होस्, र मिना खरेललाई के साल्न सक्छु म? यति ग्यारेन्टी भन्छु। यदि आइपुग्यो नेपाल, केही जानी छिट्टै आइपुग्यो भने, प्रोसेस चालेको छ, छिट्टै आइपुग्यो भने जे पनि गर्न सकिन्छ र जे पनि हुनसक्छ नेपालमा आएपछि। यति कुरा ध्यान दिएर दिमागमा राखेर सुन्नुहोस्, नत्र तपाईँले लिएको 7 लाख रुपियाँ फिर्ता गर्नुहोस्। जोयालाई र उसलाई, जुन जोयाको श्रीमान छ, एक बनाउनुहोस्। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले यदि राम्रो चाहनुहुन्छ भने आदर्श गृहको नोकरी र जागिर छोडिदिनुहोस्, सरकारी जागिर गर्न बन्द गर्नुहोस्।